प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल साहित्यकारको निकै उर्वर भूमि भएको बताउनु भएको छ। शनिबार एमाले पार्टी कार्यालय च्यासलमा साहित्यकार नेत्रप्रसाद गौतमका तीनवटा कृतिहरू विमोचन गर्दै ओलीले भानुभक्त आचार्य, मोतीराम भट्ट, लेखनाथ पौडेल, बालकृष्ण सम लगायतका साहित्यकारहरू जन्मेको नेपाल साहित्यकारको निकै उर्वर भूमि भएको बताउनु भएको हो। नेपालको भूमिका वन जङ्गल, पानी, पँधेरा लगायत स्थानमा गीत सङ्गीतको प्रचलन पनि साहित्यको क्षेत्रमा निकै विकास भएको उहाँले बताउनुभयो। उहाँले अहिले साहित्य केही माथि उठ्न खोजेको र कसरी माथि उठ्ने हो भन्ने बहस चल्न थालेको धारणा राख्नुभयो। हाम्रो देश साहित्यकारहरूको बहुतै उर्वर भूमि हो। यहाँ भानुभक्त आचार्य जस्ता साहित्यकार, मोतीराम भट्ट जस्ता साहित्यकार, पछि पछिल्लो समयमा लेखनाथ कवि शिरोमणि भन्छौँ हामी, लेखनाथ पौडेल जस्ता कवि शिरोमणिहरू, बालकृष्ण सम जस्ता व्यक्तिहरू, अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्ता व्यक्तिहरू। लक्ष्मीप्रसाद देवकोटाको सन्दर्भमा कसैले भनेको थियो, भारतका पन्त प्रसाद निराला भन्ने तिनजना विद्वान, तिनजना कविहरू जोड्दाखेरि बल्ल लक्ष्मीप्रसाद देवकोटा जस्तो हुन्छ, अथवा लक्ष्मीप्रसाद देवकोटा एक्लै पन्त प्रसाद निराला, तिनवटा महान साहित्यकार बराबर लक्ष्मीप्रसाद देवकोटा एक्लै हुन् भन्ने बनाइदियो। यस्ता साहित्यकारहरू हाम्रो भूमिमा जन्मिएको, त्योभन्दा पनि हाम्रो भूमिमा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो भूमिमा वन जङ्गल, घाँसपात, पानी पधेरा, अल्लो पदारो सबै ठाउँमा गीत, रोधीघरमा गीत, रोधीघर त बस्ने नै चलन, र आँसु कविको रूपमा आफै गीत रचना गर्दै बनिने दोहोरी गीतहरूको प्रचलन जस्ता कुराहरू साधारण होइन, यो हाम्रो धरतीमा मात्रै छ, यस भूभागमा मात्रै छ, यस ठाउँमा मात्रै छ त्यो प्रतिभा। यसरी साहित्य हुँदै आयो र यो साहित्यको अत्यन्त उर्वर थलो हो। यस प्रसङ्गमा सिद्धिचरण श्रेष्ठ जस्ता युगान्तकारी कविहरूदेखि लिएर अरू निबन्धकारहरू, उपन्यासकारहरू, महाकाव्यकारहरू थुप्रै, कोही हास्यव्यङ्गकारहरू, अहिले मैले नाम उच्चारण गरेर पनि साध्य हुँदैन, त्यस्ता साहित्यकारहरू नेपाली भूमिमा रहे र अहिले त्यो साहित्य, अब आज त्यो साहित्य अलिक अगाडि बढ्न खोजेको छ, माथि उठ्न खोजेको छ, तर कुन बाटो लिने हो, कसरी माथि उठ्ने हो भन्ने कुराको पनि बहस चलिरहेको छ। के गर्नु परेको छ र अहिले, अब स्कुल पढाउनु जानु परेको छैन, कलेज पढाउनु जानु परेको छैन, अरू जुन त जानु परेको छैन, घाँस काट्न जानु परेको छैन, खाना भए पनि स्वयं पाक्यो भएन होला, आफै बनाउनुहुन्न, अनि लेख्ने त हो अब त, त्यसो भएर उहाँले पक्कै लेख्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु, सबै साथीहरूको पनि भावना यही होला भन्ने ठान्छु। प्रधानमन्त्री ओलीले साहित्यकार गौतमका नेत्र सरकार तीन खण्डकाव्य मेरो इतिहास,